अब यसको हाम्रो पहिलो प्रोसेस भनेको पहिला यो स्कुटीलाई हामीले धोएर यसमा भएको हिलोहरू धुलोहरू सबै सफा गरेर बल्ल हामीले काम सुरु गर्नेछौँ। कहाँ होइन त यतिकै यार बुटो अफिसमा काम थिए कता। अब हामीले यसमा बडी फिलर लगाउँदैछौँ है। हामीले यसमा बडी फिलर लगाइसकेका छौँ है। यसको पार्ट्सहरू खोल्दैछौँ। हाम्रो अब सबै लगभग धेरै पार्ट्सहरू खोलिसक्यो। अब मडगार्ड खोल्दैछौँ। सबै पार्ट्सहरू खोलिसकेको छ। यसमा हामीले कार्पेस लगाएर तपाईँको 320 को पेपरले माझेर फेरि यसमा हामीले पोटिन लगाएको छौँ है। पोटिन पनि माझेर अब हामीले यसमा सर्फेसर लगाउँदैछौँ। ओके यसरी हामीले सर्फेसर लगाउँदैछौँ। अब यसमा हामीले सर्फेसर लगाएपछि यसमा हामीले बेस कलर लगाएको छौँ होइन। बेस कलर लगाएपछि अब हामीले फाइनल कलर लगाउँदैछौँ है। अब हामीले प्लास्टिक बोर्ड बनाउँदैछौँ। अब सबै पार्ट्सहरूमा हामीले अब प्लास्टिक बोर्ड लगाएर सुरु गर्नेछौँ है। ल अब सबै पार्ट्सहरूमा प्लास्टिक कोट हाल्दैछौँ। हाम्रो सबै पार्ट्सहरू फिट गर्दैछौँ। मडगार्ड फिट गर्दैछौँ। यसको भाइजर सेटअप गरेर हाल्न लाग्यो होइन। Nicely, okay? I trust you very, very much. कोठामध्ये डेंजर बसणे Good job.
सबैतिर लेभल मिलिरहेको अब मोनोग्राम हाल्छ को प्लास्टिक उपर हो लगाइदियो यहाँ यस्तो कुच्ची है क्या नचिप्पेला Battery is